everyone, so it's Wednesday and it's around 1 p.m. in the afternoon right now. So I've decided, हैन बस्दा बस्दा बोर भयो कि सो चेरी बेसतिर जाउँ भनेर नि हल्का पहिला पनि गएको थिएँ जान त वन्स बट देन लाइक त्यतिखेर चाहिँ हतार हतार फर्केर आउनु पऱ्यो कि सो आज चाहिँ गएर त्यहाँ हैन हल्का हल्का कन्टेन्ट पनि हुन्छ प्लस टु एक्सप्लोर द प्लेस वेल हैन क्यामेरामा पनि देखाउँछु सो त्यही हो सो जानु आँटेको हैन so let's go with the flow. As always bike चाहिँ यहीँ छ अलराइट अहिले चाहिँ म यो हस्पिटलको बाटो जाँदैछु अन्त के भन्छ भरे चाहिँ माथि जाडो हुन्छ होला भनेर ज्याकेट लगाएको थिएँ कि अहिले त पुरा गरम अब भयो नि सो त्यो माथि चाहिँ अब रुखहरू छ नि त ठुल्ठुलो त्यसले गर्दाखेरि प्लस खोला छेउमै छ त्यसले गर्दा चिसो हुन्छ होला भनेर नि स्योर हो मलाई थाहा छ चिसो त हुन्छ सो अहिले चाहिँ मेमोरी सोरेथनबाट जाँदै गरेको सो आई टेक द रुट अफ टाउनबाट गएर उतापट्टि खोला पारी जानुपर्छ नि त सो बेसिकली हेजो र उयसको बाटोबाट जानुपर्छ कि सो त्यही हो ओके अहिले चाहिँ छुबाछु आइपुग्यो छुबाछुबाट राइट टेक गर्नुपर्ने हुन्छ पर ब्रिज छ नि ब्रिजबाट सो त्यही हो यो चाहिँ डिपार्टमेन्ट अफ टुरिज्मको हेड क्वार्टर भनौँ न अब सो यहाँबाट चाहिँ राइट ट्रेक गर्नुपर्ने हुन्छ हामी यहाँबाट राइट जान्छौँ क्लाउडी भाइ त पानी पर्ला जस्तो त पानी त पर्दैन होला सो यो ब्रिज काटेर चाहिँ लेफ्ट which means we will go towards ताबा मतलब एक्चुअली बेसिकली भन्नुपर्दा त हेजोपट्टि जानुपर्छ ताबा काटेर जानुपर्छ सो त्यही हो यहाँ पनि घरिघरि चेकिङ बस्थ्यो अरे कि पुलिसहरू आज चाहिँ छैन होला वाउ चिल हावा आइरहेको यहाँ त असम पानी पर्ला छ त माथि आकाश हेर्नु त पानी पर्यो भने त रड्डी हुन्छ त अलराइट अहिले चाहिँ हामी यहाँ ताबाको फरेस्टमा छौँ जहाँ ताबाको रातिको भूतहरू भेट्छ होइन त्यो जग्गामा आइपुगेको छ सो जस्ट चेक आउट द लिन गाइज असम सापटन अम्म झन् गयो त ला पानी आयो ओ शे पानी ओ नो फक मी ओ नो पानी आ रहा है के भयो एक्कासी पानी आयो त ओ नो अरे एकतामा कालो भयो त गयो होला जस्तो छ नि त गयो होला जस्तो छैन त अलराइट पानी परिसकेको छ सो म चाहिँ रुखको फेदमा छ एज यु क्यान सी द रोड्स आर अल वेट जानु कि नजानु भयो त अब यत्रोसम्म आइसक्यो जाउँ न है वेलकम टु चेरी बेस सो अहिले चाहिँ हामी आइपुग्यो होइन तर सबै भिजिसकेको छ पानी पऱ्यो नि त बाटोमा द्याट्स वाइ सो आउँदाको बाटोको उयोहरू चाहिँ देखाउनु सकेन तपाईँहरूलाई इट वाज रेनिङ सो क्यामेरा पनि निकालेको थियो होइन सो त्यो जहाँ त बाटोहरू यताबाट आउने उता जान्छ सो आई विल सो यु वाइल वी गो ब्याक सो अहिले चाहिँ हामी यहाँ चेरीको पार्किङमा छ कोही पनि छैन अहिले चाहिँ म मात्रै छु यहाँ अन्त बाइक चाहिँ यहाँ छ बाइकको हालत चाहिँ यस्तो भइसकेको छ होइन बाइकको अब यसलाई माथि लिएर जान्छु पानी भएकोमा अन्त पानी लगाएर देख्नु सक्नुहुन्छ पानी चाहिँ पानी परेर खोला बढेको छैन खोला धमिलो छ बेसिकली यो छ नि क्लिन हुन्छ खोला चाहिँ आज चाहिँ पानी परेको गर्दा धमिलो छ मान्छे पनि कोही आएको छैन अन्त यस्तोमा चाहिँ पौडी सौडी नखेल्नु होला होइन
अन्त रेस्ट इज अल गुड पानी पनि रोआयो घाम लागिरहेछ सो ओके इट टुक अस अराउन्ड होइन हामीलाई 40 मिनट्स जति लाग्यो यहाँ आइपुग्नु तल टाउनबाट यहाँ आइपुग्नु 40 मिनट्स जति लाग्यो सो हामीले कुन चाहिँ रुट टेक गऱ्यो भने त्यो छ नि हेजोको रुट जुन चाहिँ कुन चाहिँ भन्छ पाङरी जाम्पाको ब्रिजको छेउबाट आउँछ त्यो रुट टेक गरेको थियो सो द्याट टुक अस अराउन्ड 40 मिनट्स हो क्या रफली सो माथि चाहिँ पिकनिक खाने जग्गा अनि स्विमिङहरू खेल्ने जग्गा छ बट आज त स्विमिङ होला जस्तो छैन त पानी त एकदम स्पिड छ This was all about Cheri Base, okay? Cheri Base को ब्रिज चाहिँ यो हो यो पानी पनि बढ्छ होला तर अहिले चाहिँ सङ्लै छ यो पानी चाहिँ उताको ठुलो पानी चाहिँ धमिलो छ सो यहाँ म बाइक गर्नु अलि हल्का जान्छ पानी छिम्काएर सब उयो भयो होइन सो यहाँबाट अब लाग्नु आँटेको किनकि पानी पर्नु आँट्यो नि त पानी पऱ्यो भने फेरि रड्डी हुन्छ कि सो यहाँभित्र पसेको थियो कि एकदमै चिसो रहेछ पानी चाहिँ सो त्यही हो सो अब हामी यहाँबाट जान्छौँ सो डाइरेक्ट गोप्रोमै भेट्छु लागिसक्यो होइन सो बाइक चाहिँ न्युट्रलमा छ अन्त त्यही हो फेरि बेसी बस्यो भने लुगा पनि हल्का भिजेछ नि त फेरि चिसो हुन्छ होइन अघि एकछिन पानी पर्ला जस्तो गर्दैछ नि त फेरि घरि घाम आउँदै जाँदै गर्दैछ टाइम भने अलमोस्ट 3 PM भयो भनौँ न 3 PM सो यहाँबाट लाग्दैछु उँधोको तरफ बाटो चाहिँ राम्रो लाग्यो तर त्यो बेगाना भन्छ त्यो बेगानाको छेउमा चाहिँ हल्का हिलो थियो होइन अहिले चाहिँ हामी त्यो उयसको बाटो जाँदैन के भन्छ हेजोको बाटो होइन यतापट्टि देशिन छोलिङको बाटोबाट जान्छौँ नयाँ ब्रिज बनाएको छ पहिला हामी आउँदाखेरि चाहिँ त्यो ब्रिज बनिसकेको थिएन नि त हामी देशिन छोलिङबाट आएको थियौँ कि बदिन त ब्रिज बन्न नसकेकोले गर्दाखेरि चाहिँ फर्केर फेरि उताबाट आउनु पऱ्यो नि त सो अहिले चाहिँ ब्रिज बनिसकेको रहेछ हेर्न ढुङ्गाहरू पनि झर्दो रहेछ जस्तो रिस्की बाइक स्टार्ट गर्नु पर्ला जस्तो छ त सो त्यही हो सो बाटो जुनै आयो भने एउटै हो अलमोस्ट सिमिलर लाग्यो मलाई चाहिँ बाटो तर म चाहिँ किन यता लेफ्टबाट जानु खोजेको भने चाहिँ त्यता चाहिँ उयो छ नि त टार्मिक रोड छ कि त्यसले हिलो लाग्दैन नि त त्यसले गर्दाखेरि सो अघि हामी तलबाट आउँदा खोला धमिलो थियो होइन अहिले चाहिँ पुरा सङ्लिसक्यो खोला मतलब त्यो खोला धमिलो हुनुको कारण चाहिँ माथि सोर्समा पानी पर्छ नि जब सोर्समा पानी पर्दाखेरि चाहिँ अन्त धमिलो हुन्छ नि सो विच मिन्स पानी स्टप भइसक्यो अब घाम एज यु क्यान सी द सन हेज कम आउट होइन घाम लागिसकेछ त्यही भएर सो जाँदैछु यहाँबाट फर्केर सो यो चाहिँ जिमी दोजी कि के भने नेसनल पार्कभित्र पस्नुपर्छ होइन त्यो चेरी बेस जाने बाटो छोडेर अलिकति अगाडि आउनुपर्छ त्यही हो यो गेट काटेर यता आउनुपर्छ एकछिन यो पार्कको नाम चाहिँ के रहेछ जिमी दोजी नेसनल पार्क यस जिमी दोजी नेसनल पार्कभित्र पस्नुपर्छ त्यो माथि चेरी बेस जानुको लागि चाहिँ जुन चाहिँ ठाउँ हामी गयो त्यसमा जानुको लागि चाहिँ अन्त चेरी चाहिँ उतापट्टि हो माथि अहिले म देखाउँछु यहाँबाट जानु पर्दो रहेछ उता तर म एकखेप पनि त्यो ट्रेकिङमा गएको छैन वन्स पनि लाइफमा सो एकखेप जानुपर्छ तर बक्खुहरू ल्याउनुपर्छ नि त उँभो गएर फेरि मन्दिर भिजिट गरेन भने त्यो मतलबै हुँदैन नि त सो द्याट्स वाइ सो अहिले यहाँ एकछिन रोकेर आई विल सो यु द सराउन्डिङ ओके अलराइट अघि हामी यहाँबाट जाँदा चाहिँ पानी परिरहेको थियो त्यसले गर्दाखेरि उयो भएको थियो नि त यो चाहिँ चेरी हो सो यहाँ यो घर छ नि त्यसको अगाडिबाट गएर यस्तो वाकमा जानुपर्छ आई थिङ्क मैले रफली 1 आवर टु 1.5 आवर लाग्छ जस्तो लागेको थियो तर जान चाहिँ गएको छैन कहिले पनि लाइफमा होइन तर पनि अब आइडिया चाहिँ छ यो चाहिँ सामान चाहिँ मेरो ख्यालमा त्यो ताङ्गो चेरी मोनास्ट्रीमा लगेको होला हिलिङमा त्यसमा चढ्नु पर्ने खास त जस रोड चाहिँ एकदम चिल छ दामी छ होइन किनकि साइडमा ठुल्ठुलो रुख के को सल्लाहको त होला नि अब सल्लाहको हो साइडमा ठुलो रुख एउटा दामी रोड होइन रोड पनि त्यति ठुलो पनि छैन त्यति सानो पनि छैन तर ठुल्ठुलो गाडी दुईवटा आराममा छिर्छ सो मेन चाहिँ अन्त फ्लो कम्ती छ नि त गाडीहरू हिँड्दैन कि त्यसले गर्दाखेरि एकदमै मजा आउँदैछ नि त
सो यहाँ लेफ्ट साइडमा एउटा बुद्धिस्ट युनिभर्सिटी छ टासिलिङ कुनै के भनेर देखेको थियो टासिलिङ बुद्धिस्ट युनिभर्सिटी भनेर रहेछ यहाँ सो यो काटेर जानुपर्छ अलराइट सो त्यही हो पानी नपरिदिनु भने त एकदम झन् दामी हुन्थ्यो नि त हामी माथि निकै बस्नु पनि सक्थ्यो किनकि त्यो उयो हुँदैन नि त चिसो लाग्थेन कि अहिले चाहिँ अन्त बेसी बस्यो भने फेरि पानी भिजेको छैन चिसो लाग्छ बाइकमा कुद्यो भने चाहिँ के गर्छ हावाले त्यो सबै पानीहरू निकाल्छ अन्त ड्राई हुन्छ भनेर चाहिँ अब छिटो निस्केको नि त्यहाँबाट सो जे होस् त्यही पनि ठिकै भयो केटाहरूसँग आउनुहुन्छ नि दामी हुन्थ्यो तर बट देन केही छैन ठिकै छ होइन त्यो घरमा यसै बसिरहनु भन्दा त सो खोला पनि अलिकति सङ्लिँदै जाँदैछ यहाँबाट होइन खोला एकदम बवाल देख्छ यहाँबाट चाहिँ जङ्सन छ कि अलराइट म अघि यसकै बारेमा भनेको थिएँ तपाईँहरूलाई यहाँ हेर्नुहोस् म देखाउँछु सो पहिला हामी आउँदाखेरि चाहिँ हामी त्यहाँसम्म आएको थियो बट देन यो ब्रिज कन्स्ट्रक्सन भइरहेको थियो बनाइसकेको थिएन कि सो हामी फर्केर गएर उताबाट आएको थियो नि त यो चाहिँ कहाँ आउँछ भने बेगाना छ नि बेगानाको बाटो हो कि सो अघि हामी यताबाट आएको थियो अब यताबाट जान्छौँ किनकि यता कि हिलो रहेछ कि बाटो पनि अन्त यताबाट गयो भने चाहिँ त्यो हिलो पनि भेट्दैन अन्त एकदम उयो हुन्छ नि त त्यसले गर्दाखेरि सो यताबाट जान्छ अब लेट्स गो होइन खोला एक्ज्याक्ट डेटहरू के थाहा छैन मलाई सो खोला उयो हेर्नु सक्नुहुन्छ एकदमै ठुलो भइरहेछ आज चाहिँ होइन ओ सो दिस इज हाउ इट लुक्स सो हामी यहाँसम्म आएको थियौँ यहाँसम्म आएर उताबाट घुमेर फेरि आएको नि अस्ति सो उपरको चाहिँ त्यो के हो भने जहाँ ट्रान्सफर्मरहरू छ नि ट्रान्सफर्मरहरू ल्याउँछ सप्लाई गर्छ त्यहाँबाट अन्त त्यसलाई बनाउने उयोहरू छ ट्रान्सफर्मर मेन्टिङहरू गर्छ नि बेगाना भन्छ यो जग्गाको नाम चाहिँ बेगाना चापिदिउँ न है एकछिन बाटो त यता एकदम छ पानी परेको जस्तो पनि छैन त यहाँ त यहाँ ठुलो तपाईँले गुरुको उयो देख्न सक्नुहुन्छ पेन्टिङ भनौँ न अब पेन्टिङ गुरु भनेको चाहिँ हाम्रो सेकेन्ड बुद्ध हो नि सेकेन्ड बुद्ध मान्छ सो हु वाज अल्सो फ्रम इन्डिया राइट सो यो चाहिँ प्रेयर व्हिल चाहिँ पानीले घुमाउँदैछ पानीले यहाँ केही बिजुली मेसिन केही छैन पानीले घुमाएको यो चाहिँ अलराइट अहिले चाहिँ हामी एउटा गाउँमा आइपुगेको छ गाउँको नाम थाहा छैन के हो कसो थाहा हुन्छ है सो गाउँ चाहिँ एकदमै रमाइलो देख्दो रहेछ यहाँबाट हामी आएको बाटो चाहिँ परबाट हो पारीको रोड देख्नु सक्नुहुन्छ तपाईँले एज यु क्यान सी सो अहिले चाहिँ वार रिभर होइन खोलाको अदर साइड अफ द रिभर राइट अहिले चाहिँ हामी देशिनछोलिन पुगिसकेको छ विच मिन्स भन्नुपर्दा चाहिँ बाटो चाहिँ मेरो ख्यालमा यताबाट छोटो जस्तो लाग्यो यताबाट नजिक रहेछ देशिनछोलिङबाट गयो भने यदि तपाईँ तलबाट पाङरी जम्पाबाट गयो भने उताबाट मतलब हेजोबाट गयो भने चाहिँ अलिक टाढो पर्दो रहेछ मेरो ख्यालमा किनकि बाटो पनि सानो छ प्लस पुरा छ नि त घुम्ती यताउता त्यसले गर्दा होला सायद सो अहिले चाहिँ एकैछिनमा देशिनछोलिङ आइपुग्यो होइन सो त्यही हो बाटो चाहिँ यताबाट नजिक रहेछ इफ यु प्लानिङ सो अघि चाहिँ हामी यताबाट गएकै सो अहिले चाहिँ यताबाट लाग्दैछु सिटी बस त अन्त अहिले यहाँ माथि भेटेको थियो अझै यहीँ छ त अझै एउटा यहाँ एउटा उतल आम्मा मतलब सिटी बसको चाहिँ मस्त छ है ए तिनवटा भइसक्यो अहिले नै यहाँ विदिन 2 मिनट्स तिनवटा सिटी बस भेटेर यो बाटो चाहिँ बेस्ट छ क्या फेरि क्या एकदम ह्याप्पी छ नि यो बाटो चाहिँ विङ्गरलाई छोड्नुपर्छ अब यसले डाइरेक्ट यता लाउँछ होला त्यस्तो नथ्यो विङ्गर होइन विल टेक अ राइट फ्रम हियर सो हामी अर्को ताबा आइपुगेको छ अहिले चाहिँ ताबाबाट होइन अर्को बाटोबाट जान्छौँ के बाटो त्यो पनि बिर्सिसक्यो के भन्छ जिलुखा यस करेक्ट जिलुखाको बाटोबाट जाँदैछु अहिले चाहिँ जान्छु मतलब त्यो बाटो निस्केर मतलब त्यो माथिको पानी चाहिँ यहीँ आउँदो रहेछ यहाँबाट जाँदो रहेछ मतलब त्यो वाङछुहरू छ अहिलेको पानी के भयो गियरै भेटेन हौ ओ 3 खेप सिफ्ट गर्दा पनि नभेटेको गियर के भयो यो गाडी हेर न awesome
घरिघरि चाहिँ झट्का पाउँदैछ यहाँ बाटो त यस्तो स्मुथ छ कि के भन्नु र आँखा चिम गरेर कुदाउँदा पनि सक्ने टाइपको क्या बराले यसो छ त बिहानै कुन चाहिँ यहाँ बाटो फाउन्टेन भेटेको छ यो चाहिँ सुप्रिम कोर्ट हो अहिले हामी कोर्टमा छौँ सो द्याट्स आवर टासी सोजोङ मिन्स हिन्दीमा भन्दा चाहिँ किला भन्छ फोर्ट्रेस भनौँ न अब यहाँको थिम्पू डिस्ट्रिक्टको फोर्ट्रेस चाहिँ यो हो नानीहरू आइसकेको छ हाम्रो बाधामा राइट सो अहिले चाहिँ म टाउन काटेर यहाँ मेमोरियल क्षेत्रमा आइपुग्यो छ अनि यहाँ सानो ज्याम भेटेको के गर्दैछ यो दुईजना अब यहाँ साउन्ड सुन्नु ल वालको छेउबाट जाँदाखेरि वाउ दामी आउँछ क्या साउन्ड चाहिँ झन् दुईवटा बाइक जाँदा चाहिँ एकदमै आउँदो रहेछ कि त्यसले गर्दाखेरि नि Alright, I think GoPro battery पनि म सक्नु आँट्यो होला so I think this should be the all for today so भन्न चाहन्छु thank you so much for watching the video I hope you liked it अनि के मन पर्यो के मन परेन भनिदिनुहोस् comment down below right so yep see you in another video and here we go in 3 2 1 boom